प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संविधान दिवसको अवसरमा शुभकामना सन्देश दिँदै संविधानको प्रभावकारी कार्यान्वयनमा जोड दिनुभएको छ। उहाँले सन्देशमा सामाजिक न्यायको सुनिश्चितता गर्ने उद्देश्य संविधानले लिएको बताउनु भएको छ। नेपालको संविधानले प्रत्याभूत गरेका हक अधिकारको सुनिश्चितता गर्दै आम नागरिकको लामो समयदेखिको विकास र समृद्धिप्रतिको अभिलाषा पूरा गर्न एवं शासनको अनुभूति दिलाउन राज्यका सबै निकायहरूले आफ्नो तहबाट योगदान गर्न सक्नु पर्दछ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपालको संविधान लामो सङ्घर्षपूर्ण लोकतान्त्रिक आन्दोलनको एउटा महत्त्वपूर्ण उपलब्धि भएको बताउनु भएको छ। यो संविधान चाहिँ वास्तवमा भनियो भने यो बढी से बढी समावेशी छ, बढी से बढी चाहिँ समानुपाती पनि छ, सबैलाई जनजाति आदिवासी महिला मधेसी सबैलाई चाहिँ नि अधिकार सम्पन्न गरेको छ, हिमाल पहाड मधेस सबैलाई चाहिँ नि अधिकार दिएको, कतिसम्म चाहिँ नि हिमालय जिल्लामा आरक्षण पनि गरेको छ, त्यसैले चाहिँ नि यो संविधान 100% पूर्णता नहोला तैपनि चाहिँ नि यो नेकपा वरिष्ठ नेता माधव कुमार नेपालले यही संविधानको जगमा टेकेर समाजवाद निर्माणको लक्ष्यमा अगाडि बढेको बताउनु भएको छ। संविधान दिवसको उपलक्ष्यमा यत्रो त्याग तपस्या बलिदानबाट नेपाली जनताले आफ्नो निर्वाचित प्रतिनिधिको माध्यमबाट र अनेकौँ वर्ष लगाएर घनीभूत बहस र छलफल गरेर यो नेपालको संविधान प्राप्त गरेका छौँ। त्यो संविधानले जनताले पाउनुपर्ने जम्मै हकहरू संवैधानिक रूपमा प्रदान गरेको छ। राज्यका विभिन्न निकायको बिचमा नियन्त्रण सन्तुलनको पनि विधि अवलम्बन गरेको छ। जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले भने संविधान संशोधन गरेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। महिला र पुरुषको बिचमा जुन विभेद झल्कने प्रावधानहरू छन्, अब हाम्रा संवैधानिक आयोगहरू अत्यन्त कमजोर अवस्थामा देखिएका छन्, न्यायालयको जुन पुनर्संरचना आवश्यकता चाहिँ नभएको देखा पर्दैछ, यी सबै कुराहरूलाई समेट्ने गरी संविधानलाई हामीले फेरि संशोधन गर्दै पूर्णतातिर जान सक्नुपर्छ। त्यसो हुन सक्यो भने नेपालमा लोकतन्त्र सुनिश्चित रहन्छ। सभामुख अग्निप्रसाद सापकोटाले संविधानमा भएका व्यवस्थाको प्रभावकारी कार्यान्वयन आजको महत्त्वपूर्ण कार्यभार भएको बताउनु भएको छ। उहाँले सङ्घ प्रदेश र स्थानीय तहबीचका साझा अधिकारका क्षेत्राधिकार र प्रतिफलको हिस्साका सम्बन्धमा विवाद सिर्जना हुन नदिनेतर्फ सचेत बन्नुपर्नेमा समेत जोड दिनुभएको छ। क्यामेरा ब्युरोका साथ अभिषेक सापकोटा, काठमाडौँ।